Hello friends, it's me your host Himal back with yet another new video. र आज चाहिँ हामीसँग रहेको छ Realme को GT Neo 3. यो डिभाइस चाहिँ अलि दिन पहिला नेपालमा लन्च भएको थियो. अब Realme को डिभाइसहरु कुरा गर्ने हो भने they are mostly known for its value for money product. र GT Neo 3 को प्राइसिङ को कुरा गर्ने हो भने चाहिँ नेपालमा at the price tag of 78,000 you get 12GB RAM with 256GB storage. र यदि हजुरले मार्केट हेर्नुहुन्छ भने अहिले यो प्राइस रेन्जमा हामीले एप्पल को आइफोन 11 पाउँछौं र त्यो सँगसँगै Xiaomi को पनि Xiaomi 12X अवेलेबल छ. लेट्स सी अब त्यो डिभाइसहरुसँग चाहिँ कतिको कम्पिट गर्छ यसले. अब GT Neo 3 को मेन हाइलाइटिङ फिचरहरुको कुरा गर्नुपर्दा चाहिँ यु गेट 150 वाट को फास्ट चार्जिङ अनि डायमेन्सिटी को 8100 SoC यसमा युज भएको छ र टन्ने अरु फिचरहरु पनि रहेको छ र आजको भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ र इनिशियल इम्प्रेसन शेयर गर्ने छौं. सो लेट्स अनबक्स दिस डिभाइस टुगेदर. यसको बक्स चाहिँ जनरली अलि ठुलो रहेछ नर्मली अहिले Samsung र Apple ले दिने बक्स भन्दा. टपमा चाहिँ वी गेट दिस पेपर वर्क with user manual र वारेन्टी कार्डहरु रहेको छ भने त्यसपछि you get the device itself. यो कुन ब्लू रे? नाइट्रो ब्लू कलर. यो फिनिश चाहिँ मलाई राम्रो लाग्यो. त्यसपछि अझै भित्र हेर्ने भने चाहिँ you get a charging brick which 150 वाट को भारी रहेछ यार. चार्जर रहेको छ. त्यसपछि we have silicone case, SIM ejector tool अनि यसको टाइप C to टाइप C केबल पनि नर्मली अरु केबल भन्दा अलि मोटो रहेको छ किनभने यसले 150 वाट सम्मको फास्ट चार्ज सपोर्ट गर्छ. सो त्यसले गर्दा नै होला. अब यो सबलाई साइडमा राखेर लेट्स गेट इन्टु द डिभाइस इटसेल्फ. सो दिस इज Realme GT Neo 3 नाइट्रो ब्लू कलरमा र यसको इन एन्ड फिल को कुरा गर्दा इन एन्ड फिल राम्रो लाग्यो. फोन खासै हेभी पनि छैन र अलि कम्प्याक्ट छैन किनभने मैले वन ह्यान्डले चलाउन चाहिँ अलि मिल्दैन जस्तो लाग्यो किनभने यु क्यान सी यसको लार्ज डिस्प्लेले गर्दा यो अलि कम्प्याक्ट फोन रुचाउनेहरुलाई चाहिँ खासै मन पर्दैन होला. अब त्यो सँगसँगै ब्याकको कुरा गर्ने भने चाहिँ यसमा म्याट फिनिश दिएको रहेछ. त्यसले गर्दा फिंगरप्रिन्ट पनि खासै बस्दैन रहेछ which is a really nice thing. तर यसमा भएको बटनहरु चाहिँ लाइक यु गेट पावर बटन चाहिँ राइट साइडमा दिएको छ तर भोल्युम रकर चाहिँ लेफ्ट साइडमा अलि तलपट्टि रहेछ. यो त्यही भएर खासै कम्फर्टेबल चाहिँ मलाई लागेन. अब टप र बटमकै कुरा गर्ने भने चाहिँ बटममा वी गेट डाउन फायरिङ स्पिकर र त्यो सँगसँगै टाइप C पोर्ट दिएको छ. प्राइमरी माइक्रोफोन र ड्युअल सिम स्लट पनि रहेको छ. टपतिर हेर्ने भने चाहिँ वी गेट सेकेन्डरी स्पिकर र सेकेन्डरी माइक. अरु सब क्लीन नै छ र मुभिङ अन टु द ब्याक हामीले चाहिँ यसमा ट्रिपल क्यामेरा सेटअप पाउँछौं अलङ विथ ड्युअल LED फ्ल्याश. यसको बारेमा चाहिँ हामी एकछिनमा कुरा गर्ने छौं. अब अगाडिपट्टि हेर्ने भने चाहिँ वी गेट लार्ज 6.7 इन्चको एमोलेड डिस्प्ले र टपमा चाहिँ पञ्च होल कटआउट रहेको छ सेल्फी क्यामेराको लागि. यो डिस्प्ले चाहिँ 10 बिट प्यानल हो जसले चाहिँ 1 बिलियन कलर सपोर्ट गर्छ र मेरो इनिशियल युजमा पनि इट्स रियली ब्राइट एन्ड एक्युरेट. मैले यसो हेर्नु पर्दा त्यो सँगसँगै यसले चाहिँ HDR पनि सपोर्ट गर्छ. सो डिस्प्ले हेर्ने भने चाहिँ इट्स लाइक वान अफ द बेस्ट एट दिस प्राइस. अब Realme चाहिँ यो पाली यो फोनमा डिस्प्लेको लागि भनेर डेडिकेटेड अब एउटा नयाँ SoC पनि प्रोवाइड गरेको छ जसले चाहिँ हाई एन्ड गेमहरु खेल्दा चाहिँ हजुरको एक्सपीरियन्स अझै एन्हान्स गर्छ र फ्रेम रेटबाट पनि मजाले सपोर्ट गर्छ. नाउ मुभिङ अन टु द परफर्मेन्स हामीले त्यसमा डायमेन्सिटीको 8100 SoC पाउँछौं र यो चाहिँ MediaTek को तर्फबाट आउने फ्ल्यागशिप चिपसेट नै हो र अब स्न्यापड्रागनसित कम्पेयर गर्ने भने अराउन्ड स्न्यापड्रागन 888 बराबरको परफर्मेन्स यसले प्रोवाइड गर्छ. हामीले यसमा एक दुईटा बेन्चमार्कहरु पनि रन गरेको थियौं भर्खर. सो दिस वे द स्कोर्स जुन चाहिँ लगभग स्न्यापड्रागन 888 को बराबर नै आएको छ र अलङ विथ दैट वी गेट 12GB को LPDDR5 RAM and 256GB UFS 3.1 storage. So this is mainly targeted toward the power hungry users जसले एकदम गेमहरु खेल्न रुचाउनुहुन्छ भने चाहिँ you will really love this device. र यसको फुल गेमिङ परफर्मेन्सको बारेमा चाहिँ हामी आफ्नो फुल रिभ्यूमा कुरा गर्ने छौं. सो स्टे ट्युन फर दैट. Realme GT Neo 3 मा अघि भने जस्तै वी गेट ट्रिपल क्यामेरा सेटअप एट द ब्याक र अगाडिपट्टि चाहिँ एउटा 16 मेगापिक्सलको सेल्फी क्यामेरा प्रोवाइड गरेको छ. अब स्पेक्सको कुरा गर्नुपर्दा 50 मेगापिक्सलको प्राइमरी क्यामेरा चाहिँ सोनीको IMX766 सेन्सर युज गरेको छ र यसले चाहिँ OIS पनि सपोर्ट गर्छ. अलङ विथ दैट अब यसको अल्ट्रा वाइड क्यामेरा चाहिँ 8 मेगापिक्सलको क्यामेरा हो जुनमा चाहिँ हामीले 119 डिग्री सम्मको फिल्ड अफ भ्यू पाउँछौं भने एज युजुअल लास्टमा चाहिँ एउटा 2 मेगापिक्सलको म्याक्रो क्यामेरा पनि दिएको छ. एन्ड हियर आर फ्यु क्यामेरा स्याम्पल्स. हजुरलाई यो फोटोहरु कस्तो लाग्यो तल भन्न नबिर्सिनु होला. सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ हजुरले GT Neo 3 मा Android 12 पाउनुहुन्छ विथ Realme UI 3.0 अन टप जुन चाहिँ निकै स्टेबल र स्मुथ रहेको छ. र त्यो सँगसँगै यो पालि चाहिँ Realme ले आफ्नो GT सिरिजहरुमा 2 इयर्स सम्मको एन्ड्रोइड अपडेट र 3 इयर्स सम्मको चाहिँ सिक्युरिटी अपडेट प्रमिस गरेको छ. सो नाउ मुभिङ अन टु द ब्याट्री हामीले त्यसमा 4500 mAh को ब्याट्री पाउँछौं अलङ विथ 150 वाट को फास्ट चार्जिङ सपोर्ट र यो चाहिँ यो डिभाइसको वान अफ द USP नै रहेको छ which makes this device one of the fastest charging smartphone in the world. र अकर्डिङ टु द ब्रान्ड यो चाहिँ अराउन्ड 5 मिनेटमा 0 to 50% सम्म चार्ज हुन्छ भने यसलाई फुल चार्ज हुन चाहिँ अराउन्ड 15 to 16 मिनेट लाग्छ जुन चाहिँ हामी डेफिनेटली आफ्नो फुल रिभ्यूमा चेक गर्ने छौं. सो इफ यु डोन्ट वान्ट टु मिस दैट आउट हामीलाई सब्स्क्राइब चाहिँ गरेर राख्नु होला.
सो दिस वाज द अनबक्सिङ एन्ड इनिसियल इम्प्रेसन्स अफ Realme GT Neo 3 हजुरलाई यो फोन कस्तो लाग्यो यसको बारेमा कुनै क्वेसन्स र क्वेरी छ भने पनि तल कमेन्ट गर्न नबिर्सनु होला र हामी थ्रु आउट आवर रिभ्यू पिरियड यसको अपडेट चाहिँ आफ्नो इन्स्टाग्राम पेजमा दिइराख्नेछौँ सो डु फलो अस देयर त्यसको पनि लिङ्क तल हुनेछ एन्ड आई विल क्याच यु अल इन माई नेक्स्ट भिडियो